नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो भिडियोमार्फत अब आउने क्रममा रहेको एउटा लघुवित्तको वित्तको आइपिओको बारेमा बताउन गइरहेको छु जसले झन्डै तिन लाख सैँतिस हजार कित्त आइपिओ निष्कासन गर्न लागेको छ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब होला साथीहरू आइपिओ निष्कासनको तयारीमा रहेको सृजनशील सिर लघुवित्तको वित्तीय अवस्था कस्तो रहेको छ अब हेर्नेछौँ सृजनशील लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको त्रेमाससम्म आइपुग्दा चार करोड पाँच लाख रुपियाँ खुदको नाफा कमाएको छ यो नाफा गत वर्षभन्दा सत्र दशमलव चार चार प्रतिशतले थोरै हो गत वर्ष कम्पनीले चार करोड नब्बे लाख रुपियाँ खुद ब्याज आमदनी गरेको थियो यता कम्पनीको खुद ब्याज आमदनी चार दशमलव पाँच चार प्रतिशतले बढ्दा सञ्चालक नाफा भने सोह्र दशमलव चार आठ प्रतिशतले घटेको छ चैत मसानसम्म आइपुग्दा यसको चुक्ता पछि सात करोड रुपैयाँ छ त्यस्तै यसको जगेडा कोषमा तेह्र करोड पैँसठी लाख रुपैयाँ रहेको छ सृजनशीलको खराब कर्जा एक दशमलव छ तिन प्रतिशतबाट बढेर दुई दशमलव एक आठ प्रतिशत भएको छ कम्पनीले तिन करोड सैँतिस लाख दुई सय पचास रुपैयाँ बराबरको तिन लाख सैँतिस हजार पच्चिस किता आइपिओ जारी गर्ने तयारी गरेको छ कम्पनीले आइपिओ जारी गर्न सनराइज क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरिसकेको छ गोलबजार सिरहामा मुख्य कार्यालय रहेको यो लघुवित्त दुई हजार पचहत्तर साल चैत महिनादेखि सञ्चालनमा आएको हो यो राष्ट्रिय स्तरको लघुवित्त कम्पनी हो अब आइपिओ निष्कासन गर्नको लागि यस लघुवित्तले नेपाल धितो पत्र बोर्डमा एप्लिकेसन पर्छ र नेपाल धितो पत्र बोर्डबाट एप्लिकेसन एप्रुभ भइसकेपछि यसको आइपिओ आउनेछ हस्त साथीहरू यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद